यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जितेको चितवन 2 मा कांग्रेसबाट जित नारायण श्रेष्ठ चुनाव लड्ने टिकट पाएकै दिन जित नारायणले भने रवि लामिछानेको हावा खुस्किसक्यो, मक्सिरमा आएको हावाहुरी वैशाखमा नआउने दावी। आरजु देउवा गिरोहको निरन्तर हेपाइले कांग्रेसमा रहन सकिन, 2080 को सुरुवातसँगै नयाँ सार्वजनिक भूमिकामा हुनेछु भन्दै 4 नेतालाई सन्देश दिँदै अर्थविद स्वर्णिम वाग्लेले गरे नेपाली कांग्रेसबाट अलग भएको घोषणा। कांग्रेस छोडेका स्वर्णिम वाग्लेको तनहुँ 1 मा चुनाव लड्ने तयारी। स्वर्णिम वाग्लेलाई तनहुँ 1 मा उठाउने विषयमा रवि लामिछानेको स्वीकारोक्ति। स्वर्णिमको विषयमा के भने रवि लामिछानेले, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। यस वर्षको एसई परीक्षा आजबाट सुरु, 4,85,000 एसई दिँदै सत्तारूढ दलको भागभण्डाको चक्कर बल्ल सकियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज मन्त्री परिषद विस्तार गर्ने, दिउँसो 3 बजे शपथ ग्रहणको तयारी। 10 दलको न्यूनतम साझा कार्यक्रम, संक्रमणकालीन न्यायका काम 2 वर्षमा सक्ने, 6 महिनाभित्र प्रहरी समायोजन गर्ने, आफू र आफ्ना कार्यकर्तालाई भरण पोषण गर्ने हिसाबले शान्ति प्रक्रिया टुङ्ग्याउन नमिल्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। माओवादीको जनयुद्ध होइन, हिंसा थियो, हामीले व्यवस्थापन गर्यौं भन्दै ओलीको टिप्पणी। भारत जाँदा सीमा अतिक्रमणबारे बोल्नुहोस् भन्दै प्रधानमन्त्री प्रचण्डलाई ओलीको सुझाव। चितवनको क्रिकेट रङ्गशालाको समस्या 1 वा 2 हप्ताभित्र समाधान गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। तनहुँ 1 मा एमालेबाट पूर्व आइजिपी सर्वेन्द्र खनाल सहित 6 जनाको नाम सिफारिस। कोकसको नाम सिफारिस भयो, एमालेबाट तनहुँ 1 मा यसको विषयमा पुरै जानकारी। न्यायिक समिति राष्ट्रिय मञ्च गठन, संयोजकमा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोल। जनप्रतिनिधिहरूले पूर्वाग्रही नराखी न्याय गर्नुपर्ने कायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको भनाई। नेपालमा गएको 24 घण्टामा थप 42 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 123 जना सक्रिय संक्रमित। अब श्रम स्वीकृतिको आवेदन भर्न स्थानीय तहले सघाउने। नक्कली भुटानी शरणार्थी बनाएर रकम ठगेको आरोपमा मोरङको पथरी शनिश्चरी नगरपालिका 10 बस्ने 40 वर्षीय सागर राई पक्राउ। पेटभित्र रक्सीको बोतल भेटिएका युवक गुजरात नगरपालिका 9 रौतहटका नुरसाद मन्सुरी अस्पतालबाट डिस्चार्ज। मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा उपप्राध्यापकदेखि रिसेप्सनिस्टसम्म कर्मचारी माग। कोशी प्रदेश नामाकरणको विरोधको आन्दोलनका क्रममा ज्यान गुमाएका पदम लिम्बुलाई शहीद घोषणा गर्नुपर्ने परिवारको अडान। साताको अन्तिम दिन बिहिबार 10.87 अङ्कले घट्यो नेप्से परिसूचक। कारोबार रकम 1 अर्ब मुनि। भारतको इन्दौरमा मन्दिरको छत भत्कँदा 13 जनाको ज्यान गयो। युक्रेनका राष्ट्रपति जेलेस्कीद्वारा चिनिया राष्ट्रपति सीलाई भ्रमणको निम्तो। अमेरिकामा सेनाको हेलिकप्टर दुर्घटना हुँदा 9 जनाको मृत्यु। 3 स्टार क्लब सुदूरपश्चिम खप्तड गोल्ड कपको फाइनलमा प्रवेश। ए डिभिजन लिगको 6औं चरण चैतको 20 गतेदेखि हुने। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी कानका कारण पनि लाग्छ चक्कर, के हुन सक्छ समस्या भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ र समाचारको अन्तिममा आजबाट एसई को परीक्षा सुरु भएको छ, त्यसैले आज हामीले विद्यार्थी र उनीहरूका अभिभावकलाई लक्षित गरेर परीक्षा कसरी दिने, तयारी कसरी गर्ने भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल चैतको 17 गते शुक्रबार, स्पेसम्म सन् 2023 मार्च 31 तारिक। आजबाट एसई को परीक्षा सुरु। आज अनिवार्य अङ्ग्रेजीको परीक्षा। सम्पूर्ण परीक्षा दिँदै गर्नुभएका विद्यार्थी दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना छ। एसई को राम्रो नतिजा ल्याउनुहोला। यहाँहरूले पनि आफ्ना शुभकामनाका सन्देश आफ्ना बाबु नानी र सबै एसई दिने भाइ बहिनीहरूलाई शुभकामना दिनुहोला। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायतमा काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर सम्पूर्ण खबर छोटकरीमा प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गरेर अलमा पनि क्लिक गर्नुहोला। देशभित्रबाट
हेरिरहनु भएको छ भने आफूहरूको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हामीलाई हेरिरहनु भएको छ, कुन देशबाट हेरिरहनु भएको छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि हाम्रो समाचार बुलेटिन तपाईँलाई कस्तो लाग्छ, हाम्रो प्रस्तुति पछिल्लो समय तपाईँलाई कस्तो लागिरहेको छ, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ स्वर्णिम वाग्लेले कांग्रेस छोडेको र रासोपाबाट चुनाव लड्ने तयारी गरिरहेको प्रसङ्गबाट। अर्थशास्त्री स्वर्णिम वाग्लेले महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सहित 4 नेतालाई आफू कांग्रेसमा नरहेको सन्देश पठाउनु भएको छ। वाग्लेलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले तनहुँ 1बाट उपनिर्वाचनमा उम्मेदवार बन्न प्रस्ताव गरेको छ। उपचुनाव लड्ने मुड बनाउनु भएका वाग्लेले महामन्त्री द्वयसँगै नेताहरू शेखर कोइराला र डाक्टर गोविन्दराज पोखरेललाई व्हाट्सएपमा सन्देश पठाएर कांग्रेस छाडेको जानकारी गराउनु भयो। हजुरहरूको अपार सद्भावका बावजुद म कांग्रेसमा रहन नसक्ने अवस्था आएको छ। उहाँले आफ्नो सन्देशमा भन्नुभएको छ, देउबा आर्जु गिरोहको निरन्तर हेपाई र अपमानले यो स्थिति ल्याएको हो। आफूले कोरेर बस्ने कृपा र निगाहको जीवन पर्यन्त राजनीतिभन्दा समय सीमा तोकेर आफ्नो उमेर, ज्ञान र ऊर्जा सान्दर्भिक रहँदै डेलिभरीको प्रयोगमा जान चाहेको समेत वाग्लेले आफ्नो सन्देशमा उल्लेख गर्नुभएको छ। एक नेताका अनुसार वाग्लेले निर्णय लिनु अघि किन नभेटेको भनेर स्पष्टीकरण पनि दिनुभएको छ। उहाँले 4 नेतालाई कांग्रेस पार्टीमा तपाईँहरूको निर्णायक हैसियत बनेको दिन कुनै न कुनै रूपमा जोडिन सक्ने आशा समेत व्यक्त गर्नुभएको छ। उहाँले आफ्नो सन्देशको अन्त्यमा भन्नुभएको छ, त्यतिन्जेल जहाँ जहाँ रहन्छौँ त्यहीबाट सहकारी र सहयोग गर्ने र अहिलेको आत्मीयता मित्रता कायम राख्ने बाचा गर्दछु भन्नुभएको छ। 4 नेतालाई व्हाट्सएप सन्देश पठाएपछि वाग्ले फोन अफ गरेर बस्नु भएको छ। उहाँलाई सम्पर्क गर्न खोज्दा सम्भव नभएको कांग्रेसका केन्द्रीय सदस्य गोविन्दराज पोखरेलले बताउनु भएको छ। महामन्त्री विश्वप्रकाश शर्माले एउटा सुयोग्य साथीले साथ छोड्दा लामो यात्रा बीचमै मोड्दा दुःख लागेको प्रतिक्रिया दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले 4 मक्सिरको चुनावमै स्वर्णिमलाई काठमाडौँको कुनै निर्वाचन क्षेत्रबाट चुनाव लड्न प्रस्ताव गरेको थियो। तर त्यति बेला कांग्रेसको घोषणापत्र मस्यौदा समितिमा रहेका स्वर्णिमले अस्वीकार गर्नुभयो, तर कांग्रेसले पनि उहाँलाई टिकट दिएन। उहाँले आफ्नो व्हाट्सएपमा 4 नेतालाई लेखेको सन्देश यस्तो छ, प्रिय शेखर दाई, गगनजी, विश्वप्रकाशजी र गोविन्दजी, हजुरहरूको अपार सद्भावका बावजुद म नेपाली कांग्रेसमा रहन नसक्ने अवस्था आएको छ। देउबा आर्जु गिरोहको निरन्तर हेपाई र अपमानले यो स्थिति ल्याएको। अब कुरेर बस्ने कृपा र निगाहको जीवन पर्यन्त राजनीतिभन्दा समय सीमा तोकेर आफ्नो उमेर, ज्ञान र ऊर्जा सान्दर्भिक रहँदै डेलिभरीको प्रयोगमा जान चाहे। यो निर्णय लिनुअघि हजुरहरूसँग भेटेको भए निश्चय पनि कांग्रेस नछोड्न भन्नुहुने र त्यस पछाडि छोड्दा अवज्ञा गरेको हुने भएकाले श्रद्धापूर्वक पछि नै हामी बस्नेछौँ। कांग्रेस पार्टीमा हजुरहरूको निर्णायक हैसियत बनेको दिन फेरि हामी कुनै न कुनै रूपमा जोडिन सक्ने आशा छ। त्यतिन्जेल जहाँ जहाँ रहन्छौँ त्यहीँबाट सहकार्य र सहयोग गर्ने र अहिलेको आत्मीय मित्रतालाई कायम राख्ने बाचा गर्दछु भनेर उहाँले लेख्नु भएको छ। दर्शक महानुभाव, स्वर्णिम वाग्ले वास्तवमा तपाईँलाई कस्तो लाग्छ? राष्ट्रिय स्वतन्त्र पार्टीबाट तनहुँमा चुनाव लड्नु भयो भने उहाँको जित्ने सम्भावना कतिको देख्नुहुन्छ? कृपया आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कांग्रेसले जनलाई स्तब्ध बनाउँदै पार्टी परित्यागको घोषणा गर्नुभएका युवा अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रोज्नु भएको छ। यदि कुनै ठूलो व्यवधान नआएमा उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीबाट तनहुँ 1मा उपचुनाव लड्ने समेत निश्चित भएको छ। कांग्रेसभित्रका अब्बल अर्थशास्त्रीका रूपमा कहलिनु भएका डाक्टर वाग्लेको आगमन राष्ट्रपतिका लागि निकै ठूलो बुस्ट अप हुन सक्छ। संसदीय चुनाव यता राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता केही खस्किएको आवाज भइरहेका बेला स्वर्णिमले पार्टी पंक्तिमा नयाँ उत्साहको सञ्चार गरिदिएका छन्। वाग्लेले तनहुँ 1बाट चुनाव जितेर पार्टीलाई संसदमा पार्टीको 1 सिट बढाउनेमा पनि नेताहरू ढुक्क रहेको बताइएको छ। यसैबीच आफूलाई पुस्तैनी कांग्रेस बताउँदै आउनुभएका अर्थशास्त्री स्वर्णिम वाग्लेले पार्टी परित्याग गरेको घोषणा गर्नुभयो। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेको र तनहुँ 1बाट उपचुनावमा उम्मेदवार बन्ने चर्चा छ। यसै प्रसङ्गमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई स्वर्णिम वाग्लेलाई पार्टी प्रवेश गराएर तनहुँ 1को उपचुनावमा टिकट दिन लाग्नु भएको हो भन्दा उहाँले हँस्यौली जवाफ फर्काउनु भयो। यो न्युजलाई तपाईँहरूले ठुलो ठान्नुभयो होला, तर हाम्रा लागि साधारण नै हो। स्वर्णिमको सम्भावित राष्ट्रसभा प्रवेशको खबर आफैमा पनि गम्भीर नै थियो। त्यसैले राजनीति गर्ने मानिसहरूमा चाहिने जति चलाखी देखाउँदै उहाँले तत्कालै मिलाउनु भयो। उहाँलाई पार्टीमा ल्याउने कुरा पहिलादेखि नै चलिरहेको थियो। भर्खरै उहाँले त्यस्तै बमोजिम कांग्रेस परित्याग गरेको सूचना पाए। अब उपचुनावको उम्मेदवार सम्बन्धी प्रक्रिया अगाडि बढ्छ उहाँको भनाइ छ। रविले बताए अनुसार उपचुनावको उम्मेदवारीबारे राष्ट्रसभाभित्र अन्तिम चरणको छलफल चलिरहेको छ। 12/2 मा पनि उम्मेदवारी टुङ्ग्याउनु पर्ने भएकाले समय लागेको लामिछानेले बताउनुभयो।
वैशाख 10 गते हुने उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रतिस्पर्धीका रूपमा कांग्रेसले जितनारायण श्रेष्ठलाई उम्मेदवार बनाउने भएको छ। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको निर्णयले श्रेष्ठलाई उम्मेदवार बनाउने निर्णय गरेको हो। श्रेष्ठले पार्टी कार्यालय सानेपामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मक्सिरमा आएको हावाहुरीले अहिले काम नगर्ने बताउनुभयो। उहाँले रवि लामिछानेलाई लक्षित गर्दै भन्नुभयो, मक्सिरमा आएको निर्वाचन चितवनमा हावाहुरी आएको थियो। जे हावाहुरी आएको थियो त्यो मान्छे अहिले जनताको बीचमा आफ्नो स्थिति खोज्दै कहाँ हो मेरो पहिचान भनेर खोज्नुपर्ने परिस्थिति बनेको छ। अहिले कहिले कसलाई समर्थन गरेको छ, कहिले कसलाई भोट हालेको छ, भोट हालेको काँड पनि खुलाउनु पर्दैन। किन सरकारलाई समर्थन गरेको र विश्वासको मत दिएको जनतालाई भन्नु पनि नपर्ने, पार्टीबाट निर्णय गर्नु पनि नपर्ने चितवनको नागरिक सचेत छन् उहाँले भन्नुभएको छ। उहाँले मक्सिरदेखि अहिलेसम्मको जनताले गतिविधि निहालिसकेकोले त्यो गल्ती चितवनवासीले नगर्ने पनि विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभएको छ, अहिले हामी मक्सिरको परिणाम उल्ट्याउँछौँ। उहाँले सत्ता गठबन्धनको साझा उम्मेदवार पनि आफै बन्ने जिकिर गर्नुभएको छ। दर्शक महानुभाव, यसभन्दा अगाडि चुनाव जित्नुभएका र गृहमन्त्री बनिसक्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लक्षित गर्दै जितनारायण श्रेष्ठले जुन खालको अभिव्यक्ति दिनुभएको छ, उहाँको हावा फुस्किसकेको भनेर जुन खालको कुरा भन्नुभएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। केही समय अब राजनीति बाहेक परीक्षाको कुरा। आजबाट एसई परीक्षा सुरु भएको छ। माध्यमिक शिक्षा परीक्षा एसईमा सहभागी हुने छात्र र छात्र विद्यार्थीको संख्या बराबर जस्तै देखिएको छ। यस वर्ष परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को तथ्याङ्क अनुसार 38 जनाले मात्र छात्राको संख्या बढी देखिएको छ। कार्यालयका अनुसार 4,85,396 जना विद्यार्थी मध्ये छात्राको संख्या 2,42,712 र छात्रको संख्या 2,42,674 रहेको छ। शुक्रबार 2037 परीक्षा केन्द्रबाट बिहान 8 बजेदेखि परीक्षा सुरु भएको छ। कार्यालयका अनुसार कुल परीक्षार्थी मध्ये प्राविधिक धार समेत सञ्चालन भएका 505 विद्यालयका 15,461 जना विद्यार्थी सहभागी हुनेछन्। परीक्षामा केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, निरीक्षक, सहायक र सहयोगी कर्मचारी र सुरक्षा कर्मी समेत गरेर 77,992 जना जनशक्ति प्रत्यक्ष रूपमा परीक्षा केन्द्रमा खटिनेछन्। परीक्षालाई व्यवस्थित, मर्यादित, निष्पक्ष, भयरहित र शान्तिपूर्ण वातावरणमा सञ्चालन गर्न सबै प्रदेशका प्रदेश परीक्षा सञ्चालन तथा व्यवस्थापन समितिको समन्वयमा 77 वटै जिल्ला परीक्षा समन्वय समितिहरूबाट परीक्षामा खटिने केन्द्राध्यक्ष लगायत जनशक्तिलाई अभिमुखीकरण गरिएको परीक्षा नियन्त्रक विष्णु नारायण श्रेष्ठले जानकारी दिनुभयो। नियन्त्रक श्रेष्ठले सबै परीक्षार्थीहरूलाई बिना डर, त्रास, उच्च मनोबल र निर्भयका साथ परीक्षामा सहभागी हुन अपिल समेत गर्नुभएको छ। दर्शक महानुभाव, आजबाट एसई को परीक्षा सुरु भएको छ र आज अनिवार्य अङ्ग्रेजीको विषयको परीक्षा विद्यार्थीहरूले दिइरहेका छन्। दर्शक महानुभाव, आजको समाचारको अन्तिममा खास गरी परीक्षा कसरी दिने भन्ने विषयवस्तुमा परीक्षा दिँदै गरेका विद्यार्थीहरू र उनीहरूका अभिभावकहरूलाई हामीले एउटा सानो प्याकेज टिप्स प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज मन्त्री परिषद विस्तार गर्दै हुनुहुन्छ। हिजो नै मन्त्री परिषद विस्तार हुने भनिए पनि केही मन्त्रालयमा धेरै दलको दाबी रहेका कारण विवाद हुँदा आजका लागि सरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका राजनीतिक सल्लाहकार हरिबोल गजुरेलका अनुसार आज दिउँसो 3 बजे नयाँ मन्त्रीहरूको शपथ ग्रहण समारोह तय भएको छ। मन्त्रालयका सन्दर्भमा दलहरूले माग गरेका र मिलाउन बाँकी विषयहरू आज टुङ्गो लाग्ने गजुरेलले भन्नुभएको छ। नेताहरूका अनुसार अर्थ, गृह, रक्षा र सञ्चार मन्त्रालय कसले लिने भन्ने विवाद छैन। अर्थ र रक्षा कांग्रेसले र गृह र सञ्चार माओवादी केन्द्रले लिनेछन्। मिल्न बाँकी मन्त्रालयहरूको सन्दर्भमा आफै मिलाउने भनी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदार दलहरूलाई मन्त्रीको नाम दिन आग्रह गर्नुभएको छ। त्यसका लागि प्रधानमन्त्री प्रचण्ड सत्ता साझेदार दलहरूसँग सामूहिक र एक्लै संवादमा रहेको उल्लेख छ। विवादमा रहेका मन्त्रालयहरूका सन्दर्भमा मन्त्रीको नाम पाएपछि मन्त्रालय तोक्ने प्रधानमन्त्रीको प्रस्ताव छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठकमा सहभागी एक नेताले भनेका छन्, सत्ता साझेदार दलहरूका बीचमा कांग्रेसले 8, माओवादी केन्द्रले 5, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाले 2 र जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र नेपाल समाजवादी पार्टीले 1 मन्त्रालय पाउने समझदारी रहेको छ। सत्तारूढ दलहरूले आफ्नो न्यूनतम साझा कार्यक्रम टोक्याएका छन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चा, नेपाल समाजवादी पार्टी र आम जनता पार्टी गरी 10 दलले सरकारको प्राथमिकताको काम उल्लेख गरेर न्यूनतम साझा कार्यक्रम तयार पारेका हुन्, जसमा 2 वर्षभित्र संक्रमणकालीन न्याय सम्बन्धी काम सक्ने, 6 महिनाभित्र प्रहरी समायोजन गर्ने, सरकारी सेवा लिन वा लाग्न समय एकटिआईले घटाउने लगायतका विषयहरू उल्लेख गरिएको छ। मस्यौदालाई अन्तिम रूप दिन बाँकी रहेको नेताहरूले बताएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू र आफ्ना कार्यकर्तालाई भरण पोषण गर्ने हिसाबले शान्ति प्रक्रिया टुङ्ग्याउन नमिल्ने टिप्पणी गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उपयुक्त ढङ्गले अन्तर्राष्ट्रिय मूल्य मान्यता, सर्वोच्च अदालतको फैसला र पीडितले न्याय पाउने सुनिश्चितताको आधारमा शान्ति प्रक्रिया टुङ्गिनु पर्ने बताउनुभयो। मेलमिलापको नाममा अर्को गैर मेलमिलाप गर्ने कुराको छुट कसैलाई नभएको ओलीको भनाइ छ। उहाँले अहिले बनेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको कुनै पनि गन्तव्य नभएको पनि टिप्पणी गर्नुभयो। यसैबीच एमाले अध्यक्ष ओलीले माओवादीले गरेको 10 वर्षीय आन्दोलन जनयुद्ध नभएर हिंसा भएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, जनयुद्धको मैले लगातार विरोध गरेको छु, माओवादीले गरेको जनयुद्ध नै होइन, त्यो एउटा सेन्टिमेन्टमा आएर नेताको स्वार्थ थियो, कार्यकर्तालाई महान परिवर्तन ल्याइन्छ भनेर सेन्टिमेन्टमा लगाइएको थियो। उनीहरूको दोष छैन, तर नेताहरूले जे गरे त्यो जनयुद्ध थिएन, जनयुद्ध त्यसलाई भनिँदैन, त्यो एउटा हिंसा थियो। त्यस हिंसाले द्वन्द्व जन्मायो, दुःखद परिणाममा देश पुग्यो, उहाँको भनाइ छ। उहाँले आफ्नो पार्टी सरकारमा हुँदाहुँदै प्रचण्डले एकतर्फी रूपमा बिदा दिएर राष्ट्रिय उत्सव बनाउन खोजेपछि आफूले आलोचना गरेको पनि बताउनु भएको छ। दर्शक महानुभाव, केपी शर्मा ओलीको यो भनाइप्रति तपाईको धारणा के छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले देश र जनताको नभई व्यक्तिगत हितका लागि काम गरिरहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै ओलीले अहिले देश निकै जटिल अवस्थामा पुग्दा वर्तमान सरकारले व्यक्तिगत हितका लागि काम गरेको बताउनु भएको छ। सरकारको क्रियाकलापकै कारण मुलुकको राजनीति छताछुल्ल भत्ताभुङ्ग भएको र अविश्वासको चक्र बढ्दै गएको ओलीको टिप्पणी छ। नेपालमा हुने चुनावमा कसलाई जिताउने वा हराउने भन्ने खेल बाहिरबाट हुने गरेको भन्दै उहाँले मुलुकको सार्वभौम सत्ता कमजोर बनेको जिकिर गर्नुभयो। ओलीले निकट भविष्यमा प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा जान लागेको भन्दै भौगोलिक अखण्डता र सीमा अतिक्रमणको विषयमा बोल्न सुझाव दिनुभयो। ओलीले मिटर ब्याज पीडितहरूको बारेमा सरकारको ध्यानआकर्षण गरेको जानकारी दिँदै मिटर ब्याजीहरूलाई कारबाही गर्न सरकार अग्रसर हुनुपर्ने पनि बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 15 मा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको समस्या समाधान हुने बताउनु भएको छ। भरतपुर विमानस्थलको नयाँ टर्मिनल भवन शिलान्यास समारोहमा बोल्दै प्रधानमन्त्री प्रचण्डले अबको 1 हप्ता वा 2 हप्ताभित्र अहिले देखिएको समस्या समाधान गरेर निर्माणको कार्य अगाडि बढ्ने बताउनुभयो। झन्डै 1.5 वर्षदेखि रकम अभावमा रोकिएको रङ्गशालाको काम चाँडै अगाडि बढ्ने उहाँको भनाइ छ। धुर्मु सुन्तली फाउन्डेसनले निर्माण थालेको रङ्गशालाको उधारो र ऋण गरेर करिब 18 करोड रुपैयाँ तिर्न बाँकी छ। रङ्गशाला निर्माणको स्वामित्व र दायित्व महानगरपालिकालाई लिन फाउन्डेसनले पत्राचार गरे पनि थप प्रक्रिया अगाडि बढेको छैन। आगामी वैशाख 10 मा तनहुँ 1 मा हुने उपनिर्वाचनका लागि नेकपा एमालेबाट पूर्व आइजिपी शर्वेन्द्र खनाल सहित 6 जनाको नाम सिफारिस भएको छ। बिहिबार बसेको क्षेत्रीय कमिटीको बैठकले चुनाव लड्न आकांक्षा व्यक्त गरेका पूर्व आइजिपी सहित रामबहादुर गुरुङ, मोहन विक, परितोष पौडेल, किरण धिताल र सोझा गुरुङको नाम जिल्ला कमिटीमा सिफारिस गरेको हो। स्थानीय तहका उपप्रमुख तथा उपाध्यक्षले न्यायिक समितिको राष्ट्रिय, प्रदेश र जिल्ला मञ्च गठन गर्ने भएका छन्। न्यायिक समितिको कार्यवाहीलाई व्यवस्थित, प्रभावकारी र गुणात्मक बनाउन न्यायिक समितिका पदाधिकारीहरू बीच निरन्तर सम्पर्क, समन्वय र सञ्चार गर्न राष्ट्रिय मञ्च, प्रदेश मञ्च र जिल्ला मञ्च तदर्थ गठन गरेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलको संयोजकत्वमा 20 जना सदस्य रहेको राष्ट्रिय समिति गठन गर्ने र समितिले 1 महिनाभित्र विभिन्न पदाधिकारी सहितको 21 सदस्यीय न्यायिक समिति राष्ट्रिय मञ्च गठन गर्ने सम्मेलनले घोषणा गरेको छ। काठमाडौँमा बुधबार र बिहिबार भएको सम्मेलनले न्यायिक समिति प्रदेश मञ्च पनि गठन गर्ने घोषणा गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले जनप्रतिनिधिहरूले न्याय सम्पादन गर्दा पूर्वाग्रह राख्न नहुने बताउनुभयो। काठमाडौँ महानगरपालिकाले आयोजना गरेको न्यायिक सम्मेलनमा उहाँले न्याय सम्पादन गर्दा जनप्रतिनिधि हुँ भन्ने कुरा बिर्सिनु पर्ने बताउनुभयो। कायम मुकायम प्रधान न्यायाधीश कार्कीले न्याय सम्पादन गर्दा मेरो पार्टी यो हो भन्ने हिसाबबाट गरिए न्याय पूर्वाग्रही हुने स्पष्ट पार्नुभयो। पूर्वाग्रह भएको ठाउँमा न्याय हुन नसक्ने उहाँको भनाइ छ। कायम मुकायम प्रधान न्यायाधीश कार्कीले मेलमिलाप कायम गरेर अगाडि बढ्न सक्ने, सबैले साथ दिने समेत बताउनुभयो। न्यायिक समितिले फैसला गर्ने भन्दा मेलमिलापको कुरामा बढी जोड दिनुपर्ने उहाँको भनाइ रहेको छ। पछिल्लो 24 घण्टामा थप 42 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 300 जनाको पीसीआर परीक्षण गर्दा 37 जना र 615 जनाको एन्टिजेन परीक्षणमा 5 जना गरी 42 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। बिहिबार मात्रै 17 जना कोरोनाबाट संक्रमण मुक्त भएका छन्। हाल देशभर 123 जना कोरोनाका सक्रिय संक्रमित छन्। यसअघि क्रमशः कोरोना संक्रमण बढ्दै गएकाले सतर्क रहन सबैलाई मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि अतिरिक्त मात्रा बुस्टर डोज सबैलाई लगाउन निर्देशन दिएको छ। अहिले उपत्यका सहित सबै ठाउँमा बुस्टर डोज लगाउने अभियान सञ्चालन समेत भइरहेको छ।
वैदेशिक रोजगारीका लागि व्यक्तिगत श्रम स्वीकृति र पुनः श्रम स्वीकृतिको आवेदन भर्न स्थानीय तहहरूले सघाउने भएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मन्त्रीस्तरीय निर्णय गर्दै वैशाख 1 गतेदेखि व्यक्तिगत श्रम स्वीकृति र पुनः श्रम स्वीकृतिका लागि स्थानीय तहका रोजगार सेवा केन्द्रबाट नै आवेदन दिन सकिने व्यवस्था गरेको हो। श्रम मन्त्रालय समेत हेरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो निर्णय गर्नुभएको हो। यस अनुसार श्रम स्वीकृतिका लागि अनलाइन आवेदन भर्न केन्द्रले सहजीकरण गर्नेछ। अहिले सबै प्रकारका श्रम स्वीकृतिका लागि श्रमिकले घरबाटै आवेदन दिन सक्छन्। सरकारले वैशाख 1 सम्म सेवा केन्द्रहरूको क्षमता वृद्धि गर्ने योजना बनाएको छ। वैदेशिक रोजगार कार्यालय ताहाचलका सूचना अधिकारी नवराज बोहरा सरकारको निर्णयले आफै अनलाइन फारम भर्न नसक्नेहरूलाई सहज हुने बताउनुहुन्छ। 753वटा स्थानीय तहबाट यस्तो सेवा पाउँदा सेवाग्राहीले सहज महसुस गर्न पाउँछन् उहाँको भनाइरहेको छ। भुटानी शरणार्थी बनाई अमेरिका लैजाने भन्दै रकम ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङको पथरी शनिश्चरी नगरपालिका 10 बस्ने 40 वर्षीय सागर राई रहेका छन्। उनलाई उपत्यका अपराध अनुसन्धान कार्यालयको विशेष टोलीले बालकुमारी क्षेत्रबाट पक्राउ गरेको हो। पक्राउ परेका उनलाई मुलुकी अपराध संहिताको दफा 249 बमोजिमको 2 र 1 को कसुर अपराधमा आवश्यक अनुसन्धानका लागि जिल्ला प्रहरी परिषद टेकु पठाइएको प्रहरीले जनाएको छ। साथीहरूले मलद्वारबाट रक्सीको बोतल छिराइदिएपछि गम्भीर अवस्थामा पुगेका गुजरा नगरपालिका 9 रतौहटका नुरसाद मन्सुरी अस्पतालबाट डिस्चार्ज भएका छन्। चितवनको भरतपुर स्थित पुरानो मेडिकल कलेजका चिकित्सकले शल्यक्रिया गरी उनको पेटबाट रक्सीको बोतल निकालेका थिए। उनी आफै हिँडेर घर फर्कने अवस्थामा पुगेपछि बुधबार डिस्चार्ज गरिएको उपचारमा संलग्न डाक्टर राजेश यादवले बताउनुभयो। उनलाई 25 दिन अघि गम्भीर अवस्थामा चितवनमा उपचारका लागि ल्याइएको थियो। अस्पतालका जीआई सर्जन डाक्टर नारायण वेलवासेका अनुसार उनको स्वास्थ्यमा निकै सुधार भएको छ, तर उनी प्राकृतिक रूपमा अहिले नै दिशा गर्न सक्ने अवस्थामा पनि छैनन्। मलद्वार नजिकै ठुलो आन्द्राको भाग थोरै बाहिर निकालेर दिशा बाहिर जान मिल्ने बनाइएको छ। 1 महिनापछि उनलाई फलोअपमा बोलाइएको र पुनः शल्यक्रिया गरेर प्राकृतिक रूपमा नै दिशा गर्न मिल्ने अवस्थामा ल्याइने अस्पतालका एनेस्थेसियोलोजिस्ट डाक्टर राजेश यादवले बताउनुभयो। मध्यपश्चिमाञ्चल विश्वविद्यालयले उपप्राध्यापकदेखि रिसेप्सनिस्टसम्मका पदमा कर्मचारी माग गरेको छ। विश्वविद्यालयले बिहिबार एक सूचना प्रकाशित गर्दै कर्मचारी माग गरेको हो। सामान्य व्यवस्थापन, वित्तशास्त्री र लेखाशास्त्र विषयमा उपप्राध्यापक माग भएको छ। यी विषयमा एक जनाका लागि आवेदन माग भएको विश्वविद्यालयले जनाएको छ। मुख्य सहायक प्रशासन, मुख्य सहायक कम्प्युटर प्राविधिक र मुख्य सहायक रिसेप्सनिस्ट पदमा समेत क्रमशः 1, 2 र 1 जनाका लागि आवेदन माग भएको छ। यी पदमा भने करारमा कर्मचारी भर्ना गर्न लागि छ। यी पदमा विश्वविद्यालयले यस अघि गत भदौमा समेत कर्मचारी मागेको थियो। त्यसबेला स्थगित भएको भर्ना प्रक्रियालाई पुनः आवेदन माग गरी विश्वविद्यालयले परिपूर्ति गर्न लागेको जनाएको छ। अब चैतको 23 गतेसम्म आवेदन दिन सकिने गरी विश्वविद्यालयले कर्मचारी मागेको छ। फारम मध्यपश्चिमाञ्चल विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्ट मुसोमको प्रशासनिक कार्यालयबाट दरखास्त फारम लिन सकिने सूचनामा उल्लेख गरिएको छ। विराटनगरको बेलबारी नगरपालिका 2 लालभित्तीमा पर्छ पदम लिम्बुको घर। गत चैत 5 गते विराटनगरमा भएको पहिचानको आन्दोलनका क्रममा घाइते उनको मृत्यु भएपछि सब धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको छ। लालभित्ती स्थित पदमको घरमा मानिसहरूको आउजाउ बाक्लिएको छ। उनीहरूले सोध्ने अनेक खाली प्रश्न र राख्ने प्रस्तावले परिवारमा शोकमाथि तनाव थपेको छ। बाबु आमाले एक्लो छोरा र हामीले माइती गुमाएका छौँ, पदमकी बहिनी पवित्राले भनेकी छिन्। त्यसमाथि दिनदिनै मानिसहरू आएर के भन्छन् के जसले जे भने पनि दाजुलाई सहित घोषणा नगरी हामी मान्दैनौँ, सब पनि बुझ्दैनौँ उनको भनाइ छ। घरमा आउने सबैलाई लिम्बू परिवारको एउटै भनाइ छ, सरकारले सहित घोषणा गर्नुपर्छ र पदमको छोराको भविष्यको जिम्मेवारी लिनुपर्छ। गत चैतको 5 गते पहिचान पक्षधरको आन्दोलनमा घाइते भएका पदम लिम्बूको चैतको 10 गते धरानमा उपचारका क्रममा मृत्यु भएको थियो। घटनाबारे छानबिन गर्न संघीय सरकारले गठन गरेको समितिले सोमबारदेखि काम सुरु गरेको छ। समितिमा सदस्य रहेका मोरङका सहायक प्रमुख जिल्ला अधिकारी शरद पोखरेलले मृतकको परिवारलाई भेटेर सरकारको तर्फबाट समवेदना व्यक्त गरेको बताउनुभयो। सब पोस्टमार्टम गर्ने छानबिन समितिको प्रस्ताव मृतकको परिवार, आफन्त र राजनीतिक दलका प्रतिनिधिले अस्वीकार गरेका छन्। उनीहरूले परिवारको माग सम्बोधन भएपछि मात्र पोस्टमार्टम गर्नुपर्ने अडान राखेका छन्। पहिचान पक्षधर आन्दोलनमा मृत्यु भएका लिम्बूलाई प्रदेश सरकारले तत्काल 3 लाख रुपैयाँ क्षतिपूर्ति दिने निर्णय गरेको छ, जसलाई लिम्बू परिवारले अस्वीकार गरेको छ। शेयर बजारमा बजार परिसूचक नेप्सेसँगै कारोबार रकम पनि सुस्त बन्दै गएको छ। लगातार दोस्रो कारोबारको दिन पनि कारोबार रकम 1 अर्ब भन्दा तल झरेको छ। साताको अन्तिम कारोबारको दिन बिहिबार बजार
परिसूचक नेप्से 10.87 अङ्कले गिरावट हुँदा 1908.55 अङ्कमा बन्द भएको छ। होटल तथा पर्यटन र म्युचुअल फन्ड बाहेक सबै उपसूचकमा गिरावट भएको छ। होटल तथा पर्यटन उपसूचक 0.50% ले बढेको छ। शेयर बजार परिसूचक नेप्से घटेर तल्लो बिन्दुमा आउँदा लगानीकर्ता पर्खर हेरेको अवस्थामा देखिएका छन्, जसले कारोबार रकम पनि घट्दै गएको छ। नेप्सेमा सुस्त बन्दै गर्दा पनि कारोबार रकम लगातार 1 अर्ब माथि भए पनि बुधबार र बिहिबार भने 1 अर्बबाट तलै झरेको छ। बुधबार करिब 82 करोडको शेयर कारोबार भएको बजारमा बिहिबार 89 करोड 95 लाख रुपैयाँको शेयर कारोबार भएको छ। 26,434 वटा कारोबारमा 27,50,655 किता सूचीकृत धितुपत्र कारोबार हुँदा उक्त रकमको कारोबार भएको हो। जसमध्ये शिवम सिमेन्टको सर्वाधिक 5 करोडको कारोबार हुँदा हिमालयन डिस्टिलरीको 3 करोड 12 लाख र जीवन विकास लघुवित्तको 2 करोड 14 लाखको कारोबार भएको छ। बिहिबार नेप्सेमा कुल 215 सूचीकृत कम्पनीको शेयर कारोबार भएकोमा 157 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ। त्यस्तै 49 कम्पनीको शेयर मूल्यमा वृद्धि हुँदा 9 कम्पनीको शेयर मूल्य स्थिर छ, जसमध्ये सुपरमाई हाइड्रो पावरको शेयर मूल्य 9.99% ले बढेर सकारात्मक सर्किट लेभलमा बन्द हुँदा कालिम्चोक दर्शनको शेयर मूल्य 6.08% र आरएसडीसी लघुवित्तको शेयर मूल्य 2.57% ले वृद्धि भएको छ। आदर्श लघुवित्तको शेयर मूल्य 6.07% गिरावट हुँदा जालपा सामुदायिक लघुवित्तको शेयर मूल्य 3.86% र सपोर्ट लघुवित्तको शेयर मूल्य 3.71% ले गिरावट भएको छ। भारतको मध्य प्रदेशको इन्दौरमा एक मन्दिरको छत भत्कँदा 13 जनाको ज्यान गएको छ। रामनवमीको अवसरमा लागिरहेको मेलामा अत्याधिक भिडका कारण मन्दिरको छत खस्दा 13 जनाको ज्यान गएको हो। मध्य प्रदेशका गृहमन्त्री नरोत्तम मिश्रले मन्दिरको छत भत्कँदा 10 महिला सहित 13 जनाको ज्यान गएको बताउनु भएको छ। अहिलेसम्म 19 जनालाई उद्धार गरेर अस्पताल पठाइएको छ। रामनवमी मनाउन मन्दिरमा मानिसहरू जम्मा भएका थिए। त्यही समयमा मन्दिरमा रहेको छाना खसेको थियो। प्रदेशका मुख्यमन्त्री शिवराज सिंह चौहानले मृतकका आफन्तलाई 5 लाख र घाइतेलाई 50,000 रुपैयाँ दिने घोषणा गर्नुभएको छ। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेस्कीले चिनिया राष्ट्रपति सी जिनपिङलाई युक्रेन भ्रमणको निम्ता गर्नुभएको छ। राष्ट्रपति सीलाई जेलेस्कीले युक्रेन भ्रमणका लागि निम्तो गरेको एसोसिएट प्रेसले जनाएको छ। रुस युक्रेन युद्ध सुरु भए यता सी र जेलेस्की बीच संवाद भएको थिएन, तर गत फेब्रुअरीको अन्त्यमा चीनले युक्रेन संकटको राजनीतिक समाधानका लागि 12 मुद्दे योजना सार्वजनिक गरेको थियो। गत मार्चमा सीले रुसको राजकीय भ्रमण गर्नुभएको थियो। उक्त 3 दिने भ्रमणका क्रममा रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र सीले संयुक्त वक्तव्य जारी गर्नुभएको हो। रुस युक्रेन द्वन्द्व वार्ताबाट समाधान गर्नुपर्ने भन्दै चीनले तटस्थ अडानका साथ उक्त संयुक्त वक्तव्य जारी गरेको थियो। यद्यपि रुस असल छिमेकी राष्ट्र भएको बताउँदै सीले आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। अमेरिकाको केन्टकी प्रान्तको ट्रिग काउन्टीमा अमेरिकी सेनाको हेलिकप्टर दुर्घटना भएको छ। स्थानीय समाचार रिपोर्टमा बताइए अनुसार स्थानीय समयअनुसार बुधबार राति 9:30 बजे भएको घटनामा परि 9 जनाको मृत्यु भएको हो। स्थानीय सेनाले पनि आफ्नो हेलिकप्टर दुर्घटनाग्रस्त भएको पुष्टि गरेको छ। दुर्घटनामा मृत्यु हुनेको संख्या बढ्न सक्ने आशंका छ। केन्टकीका गभर्नर एन्डी बेसियरले घटनाको पुष्टि गर्दै दुर्घटनामा थप मानिसहरूको मृत्यु हुने सम्भावना रहेको बताएका छन्। फोर्ट क्याम्पबेल मिलिटरी बेसका प्रवक्ताले बीबीसीलाई दिएको जानकारीमा 2 वटा HH-60 ब्ल्याहक हेलिकप्टर नियमित प्रशिक्षण मिसनको क्रममा दुर्घटनाग्रस्त भएको बताएका छन्। चालक दलका सदस्यको अवस्थाको बारेमा कुनै जानकारी नभएको जनाइएको छ। 3 स्टार क्लब धनगढीमा जारी मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। बिहिबार धनगढी रङ्गशालामा भएको सेमिफाइनल खेलमा आयोजक सुदूरपश्चिम 11लाई हराउँदै 3 स्टार 6औं संस्करणको मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कपको फाइनलमा प्रवेश गरेको हो। आयोजकलाई पेनाल्टी सुटआउटमा 4-2 ले हराउँदै 3 स्टार उपाधि नजिक पुगेको हो। 3 स्टारले उपाधिका लागि शनिबार मनाङ मर्स्याङ्दी क्लबसँग खेल्नेछ। यसअघि नै क्यामरुनको एभिन्डर फुटबल क्लबलाई हराउँदै मनाङ मर्स्याङ्दी प्रतियोगिताको फाइनल प्रवेश गरिसकेको छ। मोफसलको सर्वाधिक पुरस्कार राशिको फुटबल प्रतियोगिताको विजेताले 21 लाख रुपैयाँ र उपविजेताले 10 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। सुदूरपश्चिम प्रदेश सरकार मुख्य प्रवर्धक रहेको प्रतियोगितालाई सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबले आयोजना गरेको हो। अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक ए डिभिजन लिग फुटबलको 6औं चरणदेखि 13औं चरणसम्मको खेल तालिका सार्वजनिक गरेको छ। एन्फाले बिहिबार लिगको आगामी 8 चरणको खेल तालिका सार्वजनिक गरेको हो। फागुनको 19 गतेदेखि सुरु भएको डबल लिगमा यसअघि 5औं चरणसम्मको खेल भएको छ। 5 मध्ये 4 खेल जितेको साथ दोबाटो युथ क्लब 12 अङ्क सहित तालिकाको शीर्ष स्थानमा छ। समान 11 अङ्क सहित मनाङ मर्स्याङ्दी क्लब दोस्रो र चर्च बोइज युनाइटेड तेस्रो स्थानमा छन्। 5 मध्ये एउटा खेल मात्र बराबरी खेलेको नेपाल पुलिस क्लब 1 अङ्क सहित पुच्छारमा छ। नयाँ तालिका अनुसार 6औं चरणको खेल चैतको 20
20 गतेदेखि सुरु हुनेछ। एन्फाले सार्वजनिक गरेको खेल तालिका अनुसार चैतको 20 गते सोमबार सङ्कटा क्लब, खुमलटार युथ क्लब तथा एपीएफ र पुलिस बीच खेल हुने बुझिएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले चक्कर लाग्ने कारण, कानको दुखाइ अथवा कानको कारणले पनि चक्कर लाग्न सक्छ, के हुन सक्छ समस्या भन्ने विषयवस्तुमा प्राध्यापक डाक्टर ढुण्डीराज पौडेलले दिएको जुन हेल्थ टिप्स छ, उहाँ चाहिँ नाक कान घाँटी रोगको विशेषज्ञ पनि हुनुहुन्छ। उहाँले दिएको हेल्थ टिप्स हामी प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई चाहिँ अथवा यो हेल्थ टिप्सलाई चाहिँ सबै नेपाली माझ पुर्याउनका लागि कृपया तपाईँले आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा चाहिँ सेयर गर्न चाहिँ नबिर्सिनुहोला है त। मान्छेलाई उभिनका लागि पृथ्वीको गुरुत्व आकर्षणसँग तालमेल मिलाउनु पर्छ नि। शरीरलाई पृथ्वीको गुरुत्व आकर्षणसँग तालमेल मिलाउनु परे जस्तै टाउकोलाई पनि शरीरसँग सन्तुलन मिलाउनु पर्छ। शरीरलाई सन्तुलनमा राख्न मस्तिष्क, कानको भित्री भाग, आँखा, ढाडको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले शरीरको सन्तुलन कायम गर्ने कुनै पनि अङ्गमा खराबी भयो भने सन्तुलन बिग्रिएर चक्कर लाग्न सक्छ। त्यसो भए चक्कर लाग्ने अन्य कारणहरू के हुन सक्छन् त? मस्तिष्कमा समस्या, आँखाको समस्या, भित्री कानको समस्या, ढाडको समस्या, रक्तचाप कम हुँदा, रक्त अलपत्ता हुँदा, मुटुको समस्या, रगतमा खराबी, रगत जम्ने, माइग्रेन र उमेर ढल्किँदै जान दशाहरू शिथिल भएर चक्कर लाग्ने समस्या हुन्छ। साथै लामो समय घाममा उभिने व्यक्तिलाई चक्कर लागेर पनि ढल्ने हुन्छ। लामो समय घाममा बस्दा मस्तिष्कमा रक्त सञ्चार कम भएर चक्कर लाग्छ। चक्कर लाग्ने यी विविध कारणमध्ये 60% चाहिँ भित्री कानको कारणले हुन सक्छ। भित्री कानको समस्याले चक्कर लाग्न सक्छ, यो कुरा हामीले ध्यान दिनुपर्छ। कानको भित्री भागमा एउटा क्याल्सियम कार्बोनेट पत्थर जस्तो वस्तु जम्मा भएर बस्यो भने केही सेकेन्ड चक्कर आउने र आफै हराउने हुन्छ। कानको भित्री अङ्गमा पानी जमेर बस्दा प्रेसर परेर पनि चक्कर लाग्ने समस्या हुन्छ। यस्तो समस्या हुँदा आधा घण्टादेखि केही घण्टासम्म चक्कर लाग्ने र समस्या दोहोरिरहने हुन सक्छ। चक्करसँगै वाक लाग्ने, वान्ता हुने र सुन्न पनि कम हुन सक्छ। कोही व्यक्तिलाई रुगाखोकी लागेर वा संक्रमणको कान चाहिँ पाक्ने समस्या भएको छ भने पनि चक्कर लाग्ने हुन सक्छ। कान पाक्ने र पिप बग्ने समस्या कानको भित्री भागसम्म पुग्यो भने चक्कर लाग्ने, कान सुन्न कम हुने हुन्छ। यस्तो अवस्थामा चक्कर लाग्ने समस्या कयौं दिनसम्म निरन्तर हुन सक्दछ। कानको भित्री नसामा असर परेर पनि अचानक चक्कर लाग्ने हुन्छ। कयौं दिनसम्म यसको कारण चक्कर लागिरहने हुन सक्छ। सुन्नमा पनि समस्या हुन्छ। कानको भित्री भागमा तथा नसामा ट्युमर पलाउँदा पनि चक्कर लाग्ने समस्या हुन्छ। कानभित्रको रगतको नसा च्यापिँदा पनि यस्तो समस्या देखा पर्छ। त्यसो भए कसरी ध्यान दिने त? हामीले के कुरामा ध्यान दिने? चक्कर लाग्ने व्यक्तिले केही कुरामा विशेष ध्यान चाहिँ दिनु नै पर्छ। बिरामीले नझचाइ कुनै पनि औषधि सेवन गर्नु हुँदैन। पटक चक्कर आउने व्यक्ति आगोबाट बच्नुपर्छ। यस्ता व्यक्तिले साइकल, मोटरसाइकल लगायतका सवारी साधन चलाउनु हुँदैन। रुखमा चढ्ने तथा पौडी खेल्ने पनि गर्नु हुँदैन। र यसको उपचार के छ त? चक्कर लाग्ने विभिन्न कारणहरू भएकाले के कारणले चक्कर लागेको हो त्यो कुरा पहिला पत्ता लगाएर त्यसको उपचार गरेपछि चक्कर लाग्न छोड्छ। चक्कर लाग्ने कारणमध्ये 60% कारण कानको भित्री कान भएकाले चक्कर लाग्ने र कान कम सुन्ने समस्या भयो भने नाक कान घाँटी रोग विशेषज्ञलाई जचाउनुपर्छ। यसको उपचार औषधि र शल्यक्रिया मार्फत हुन्छ। सरकारी अस्पतालमा थोरै शुल्कमा पनि यसको उपचार हुन सक्छ। दर्शक महानुभाव, आज हामीले कानको कारण पनि चक्कर लाग्न सक्छ, के हुन सक्छ समस्या भनेर हामीले नाक कान घाँटी रोग विशेषज्ञ प्राध्यापक डाक्टर ढुण्डीराज पौडेलले दिएको यो हेल्थ टिप्स हामीले यहाँहरुमा प्रस्तुत गर्यौं। तपाईलाई कस्तो लाग्यो यो हेल्थ टिप्स? कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र समाचार पार्टीको यो प्रस्तुति तपाईलाई कस्तो लागेको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सँगसँगै सबै नेपालीहरु माझ पुर्याउनका लागि, किनकि तपाईले हेर्नुभयो राम्रो लाग्यो भनेर कमेन्ट गर्नुहुन्छ, तर आफ्नो फेसबुकमा यसलाई शेयर गर्नुस् न, त्यहाँ शेयर भनेर लेखेको हुन्छ, त्यसमा क्लिक गरेर फेसबुकमा पनि शेयर गर्नु होला र सबै नेपालीहरुलाई जानकारी पनि हुन्छ। यो त रह्यो हेल्थ टिप्स। आज हामीले यहाँहरुलाई अर्को पनि एउटा सामान्य टिप्सको प्याकेज प्रस्तुत गर्दै छौं। आजबाट एसई सुरु भएको छ, त्यसैले परीक्षा दिने विद्यार्थी बाबु नानीहरु र उनीहरुका अभिभावकहरुलाई हेल्थ टिप्स दिँदै छौं। कसरी परीक्षा दिने र तयारी कसरी गर्ने भनेर विभिन्न खालका टिप्सहरु हामी दिँदै छौं। विज्ञहरूले दिएका सुझावहरु यहाँहरुलाई दिँदै छौं। परीक्षा दिन सायद नै कसैलाई रमाइलो लाग्छ होला है, सबैलाई एउटा खालको प्रेसर हुन्छ, तनाव हुन्छ, कसरी गर्ने होला, कस्तो क्वेशन आउँछ होला, मैले कतिसम्म लेख्न सक्छु या सक्दिन भन्ने खालको दबाव चाहिँ स्वाभाविक रूपमा सबैलाई हुन्छ। र नेपालमा यो चैतको महिना भनेको चाहिँ के हो भने परीक्षा हुने महिना जस्तै हो। मन्टेश्वरीदेखि लिएर कक्षा 10 सम्मको परीक्षा हुने महिना हो र आजबाट कक्षा 10 को भनौं एसई को परीक्षा चाहिँ भइरहेको छ। त्यसैले यति बेला मन्टेश्वरीदेखि नै कक्षा 10 सम्मका विद्यार्थीहरूलाई कसरी परीक्षाको तयारी गर्ने, कसरी राम्रो नतिजा ल्याउने भन्ने
पनि पिरले चाहिँ गाँजेको हुन्छ, नगाँजोस् अथवा टेन्सन नहोस् पनि कसरी, किनकि 1 वर्षसम्म गरेको मेहनत हामीले कम्तीमा पनि यो चाहिँ 10-12 दिनमा प्रत्येक 3-3 घण्टामा, अब यो 10 कक्षाको एसई को कुरा गर्दाखेरि 3 घण्टामा चाहिँ हामीले दिने परीक्षाले चाहिँ आफ्नो एउटा चाहिँ क्वालिफिकेसनको, आफ्नो एउटा चाहिँ योग्यताको मापन हुँदैछ। त्यसकारणले चाहिँ यो खालको प्रेसर हुनु, तनाव हुनु र त्यो खालको चाहिँ पीर हुनु पनि स्वाभाविक हो। अधिकांश विद्यार्थीको बानी के हुन्छ भने परीक्षा नजिकिन थालेपछि मात्रै अध्ययन गर्ने, हैन, भोलि परीक्षा छ अथवा यो 1 हप्ताको पछिल्लो समय चाहिँ एकदम धेरै रटान दिने खालको हुन्छ। परीक्षालाई सबै विद्यार्थीले महत्त्वका साथ लिने गरेका छन्, तर उनीहरू वर्षको सुरुवातदेखि नै परीक्षाको तयारीमा चाहिँ खासै जुड्दैनन्, त्यो देखिन्छ। अधिकांश विद्यार्थी परीक्षाको तयारी कसरी गर्ने र कसरी पढ्दा लामो समयसम्म स्मरण गर्न सकिन्छ, सम्झिन सकिन्छ भन्ने विषयमा पनि अलमल भर्ने गरेका छन्। एसई परीक्षा आजबाट सुरु हुँदैछ। विद्यार्थीको ध्यान पढाइमा केन्द्रित छ, कसरी राम्रो नतिजा हासिल गर्ने। सबै विद्यार्थीको ध्यान पनि यही हुन्छ जुन सही पनि हो। यसरी एसई परीक्षा आजबाट सुरु हुँदैछ र नतिजाको दौडमा लाग्दा यसले तनाव निम्त्याउँछ, जो परीक्षाका बेला प्रत्युत्पादक हुन सक्छ। अर्थात् धेरै अङ्क ल्याउने ध्यानमा मस्तिष्कलाई अनावश्यक चाहिँ बोझ पर्न थाल्छ। परीक्षाको बेला तनाव मुक्त हुन जरुरी छ। विद्यार्थीहरू आफैले पनि ध्यान दिनु होला र आफ्ना अभिभावकहरूले पनि तपाईँ चाहिँ ध्यान दिनु होला कि परीक्षाको बेलामा तनाव मुक्त बनाउनु पर्छ। पढेको कुरा पुनः स्मरण गर्नुपर्छ, तर टुप्पी कसेर घुँडा धसेर किताब घोक्नुको कुनै अर्थ रहँदैन। यो परीक्षाको नजिकको समयमा तपाईले पहिल्यैबाट चाहिँ सुरुवात गर्नु पर्थ्यो, अब अन्तिममा आएको छ। त्यसैले परीक्षा कसरी राम्रो गर्ने भन्ने विषयमा केही शिक्षाविदसँगको कुराकानीका क्रममा प्राप्त गरेका केही आधारहरू र केही विज्ञहरूले विभिन्न खालका अनलाइनहरूमा पत्रपत्रिकाहरूमा दिएका टिप्सहरू जम्मा पारेर हामीले चाहिँ केही यहाँहरूमा प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। पुरा अध्ययन। यदि विद्यार्थीले तन मन दिएर किताबको सम्पूर्ण ज्ञान लिन सक्यो भने उसले करिब प्रश्नपत्रमा आउन सक्ने प्रश्नको बारेमा भ्यू पाउन सक्छ। पुराना प्रश्नपत्रको अध्ययन। परीक्षा तयारी गर्दा विद्यार्थीले सधैँ सम्झनुपर्ने विषय हो पुराना प्रश्नपत्रहरूको अध्ययन गर्ने। यसले परीक्षाको फर्म्याट कस्तो हुन्छ भन्ने मात्र प्रश्न पार्दैन, उत्तर कसरी दिने र कस्ता प्रश्न बढी महत्त्वपूर्ण छन् भन्ने जान्न सहज हुन्छ। कुन प्रश्नलाई कति समय दिने भन्ने पनि यसले सहयोग पुर्याउँछ। यस्तै ग्रुप ए मा दिएका कति प्रश्नमध्ये कतिवटा प्रश्न कति समयावधिमा हल गर्नुपर्ने हो र तिनको पूर्णाङ्क कति हो भन्ने बारेमा पनि जानकारी हुन्छ। समूह बनाएर पढ्ने। परीक्षाको तयारीमा जुटेका विद्यार्थीले समूह बनाएर अध्ययन गर्दा धेरै नै राम्रो हुन्छ। कहिले आफूले प्रश्न सोध्ने, कहिले आफूलाई प्रश्न सोध्न सकिन्छ अथवा उत्तर दिन सकिन्छ साथीहरूमा। यसो गर्दा आत्मविश्वास बढ्छ। यसका अलावा पढेको कुरा स्पष्टसँग बुझ्न सकिन्छ। त्यसबाहेक साथीहरूको नोटहरू पनि साटासाट गर्ने अथवा ज्ञान वा जानकारी पनि पाउन सकिन्छ। अर्को कुरा हो लेख्ने र अध्ययन गर्ने, लेख्दै अध्ययन गर्ने। पुरै पाठ कण्ठ गर्ने वा पाठ वाचन गर्ने शैली त्यति प्रभावकारी मानिँदैन। खास गरी स्मरणका लागि, सम्झिनका लागि, आफूले पढेको कुरा सम्झिन वा बुझ्नका लागि लेख्ने विधि उपयुक्त हुन्छ। लेख्ने तरिका छोटो र सजिलो माध्यम हो स्मरण गर्नका लागि। कुनै पनि पाठ याद गर्नका लागि पुस्तक पढ्ने वा लेख्ने वा आँखा चिम्लिएर त्यसलाई मनन गर्नु त्यस्तो चाहिँ गर्नुपर्दछ। अर्को हो बिहान पढ्ने। कक्षामा शिक्षकले पढाएको विषयलाई घरमा आएर राम्रोसँग अध्ययन गर्ने बानी विद्यार्थीका लागि उपलब्धिमूलक हुन सक्छ। परीक्षामा मात्र पढ्ने विद्यार्थीहरूले पनि कठिन सामग्रीहरू बिहानै उठेर पढ्नुपर्छ। फ्रेस दिमागले पढ्दा सम्झन सजिलो हुने विभिन्न अध्ययनले पनि देखाएको छ। अर्को हो चार्ट र डायग्रामको प्रयोग। कुनै पनि विषयवस्तु पढ्दा श्रव्य दृश्य सामग्रीले सम्झन निकै सहयोग पुर्याउँछ। यदि यस्तो उपकरण नभएको खण्डमा महत्त्वपूर्ण विषयलाई चार्ट बनाउने वा डायग्राममा उतार्नुपर्छ जसलाई सम्झन सकियोस्। पर्याप्त सुत्ने। परीक्षाका क्रममा अथवा परीक्षाका नाममा निन्द्रा मारेर नसुत्दा भोलिपल्ट दिमाग फ्रेस नहुने समस्या हुन्छ। यसले स्वास्थ्यमा पनि गम्भीर समस्या निम्त्याउन सक्छ। त्यसैले परीक्षा आयो भन्दैमा तपाईँ तनाव नलिनुहोस्। सही समयमा पढ्नुपर्छ, लेखेर पढ्नुपर्छ, साथीहरूबिच छलफल गर्नुपर्छ, तर निन्द्रै तपाईँको चाहिँ बिताएर पढ्नु चाहिँ नराम्रो हुन्छ, किनकि भोलि फेरि लेख्नुपर्छ। त्यस कारणले पर्याप्त मात्रामा चाहिँ सुत्न राम्रो हुन्छ है त। अर्को हो स्वास्थ्यको ख्याल गर्ने। परीक्षाको तनाव, अनिन्द्रा, खानपानमा अनियमितताको कारण धेरै विद्यार्थीहरूलाई यस बेलामा चाहिँ धेरै स्वास्थ्य समस्याहरू देखा पर्न सक्छ। केही विद्यार्थीहरू परीक्षाको समयमा बिरामी परेर परीक्षा नै छुटेका समाचारहरू पनि हामीले सुनेका छौँ। त्यसैले परीक्षामा पनि आफ्नो दिनचर्यालाई सन्तुलित राख्ने प्रयास चाहिँ गर्नुपर्छ। सही समयमा सुत्ने, उठ्ने, खाने तालिका चाहिँ अनुसरण गर्दा धेरै नै राम्रो हुन्छ। र अर्को हो स्वाभाविक रूपमा खानेकुरामा ध्यान दिने। परीक्षाको बेलामा ताजा खानेकुराहरू खाने, पर्याप्त मात्रामा पानी पिउने, किनभने
शारीरिक तथा मानसिक रूपमा स्वस्थ भइयो भने नै पढेका कुराहरू मस्तिष्कले ग्रहण गर्छ र त्यसलाई आफूले सरल ढङ्गमा प्रस्तुत गर्न सकिन्छ। अर्को, नियमित रूपमा ब्रेक लिने। परीक्षा आयो भन्दैमा विद्यार्थीहरू निरन्तर रूपमा पुस्तक र नोटबुकमा मात्र केन्द्रित हुनु हुँदैन, नियमित रूपमा ब्रेक लिनुपर्छ। रातमा पढ्दा सम्झन सजिलो हुने विद्यार्थीले दिनमा धेरै थकाइ मार्ने र दिनमा पढ्दा सम्झिन सजिलो हुने विद्यार्थीले रातमा चाहिँ थकाइ मार्ने गर्नुपर्छ। जुन समयमा पढे पनि नियमित ब्रेक चाहिँ लिइरहनुपर्छ। आफूले जानेको कुरालाई साथीहरूलाई भन्ने पनि गर्नुपर्छ, भनेको सेयर गर्ने क्या आफूले जानेका कुराहरू। भनिन्छ नि, विद्यार्थीलाई सिक्नका लागि पुस्तक अध्ययन गरेर भन्दा आफूले जानेको कुरा अरूलाई भन्दा बढी प्रभावकारी हुन्छ। त्यसैले साथीहरूलाई आफूले पढिरहेको विषयको प्रश्न आफूलाई सोध्न लगाउने गर्नुपर्छ। यसो गर्दा सम्झना कठिन भएको विषय स्पष्ट हुने र परीक्षामा लेख्न अल्मलिने समस्याबाट चाहिँ मुक्ति पाइन्छ। अब यो त रह्यो तयारीको विषय, कसरी चाहिँ परीक्षाको तयारी गर्ने, के छ विषयवस्तु भनेर हामीले चाहिँ जानकारी दियौँ। के कुरामा ध्यान दिने त परीक्षाको बेलामा परीक्षार्थी अथवा भनौँ न विद्यार्थी र अभिभावकले भन्ने कुरा हो। अब परीक्षाको दिन नै के गर्ने त? अब यसै त सुरु नै भइसक्यो, त्यसकारण यो परीक्षाको दिनको विशेष तयारी चाहिँ के हुन्छ त? परीक्षाको दिन दिमागलाई प्रेसर दिनु कदापि हुँदैन, त्यसैले परीक्षाको दिन अगावै मेहनत गरेर नियमित पठन पाठन गर्नुपर्छ भनिएको हो। परीक्षाको दिन सबेरै उठेर केही बेर ध्यान गरेर ब्रेकफास्ट लिने, समयलाई हेक्का राख्ने, परीक्षाको समय आवश्यक पर्ने सरसामग्रीहरू जस्तै तपाईँको आफ्नो प्रवेश पत्र होला अथवा केही कागजपत्रहरू होला, पेन होला, पेन्सिल, इरेजर, स्केल जस्ता होइन, ज्योमेट्री बक्स होइन, त्यसै गरी एडमिट कार्ड भनिहालेँ अघि मैले, यस्तो चाहिँ भुल्नु हुँदैन। परीक्षाको दिन परीक्षा समयभन्दा ठिक 20 मिनट अगाडि परीक्षा स्थल पुग्नुपर्छ र प्रश्नपत्र राम्रोसँग हेरेर मात्र उत्तर दिनुपर्छ। नबोल्नु होला, एउटा प्रश्न पूर्ण रूपमा बुझ्नु भनेको 40% हल गरिनु बराबर हो भनेर पनि भनिन्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई परीक्षाको क्रममा कस्तो खालको तयारी गर्ने, के कुरामा ध्यान दिने अभिभावकले र विद्यार्थीले भन्ने विषयवस्तुमा एउटा सामान्य प्याकेज हामीले प्रस्तुत गर्यौँ। किनकि आज एसई सुरु भएको कारणले गर्दाखेरि धेरै विद्यार्थीहरू एसई दिइरहनु भएको छ। आज परीक्षा दिएर आइसक्नुभयो होला, यो भिडियो हेर्न सक्नुहुनेछ। यहाँहरूलाई हेरिरहनु भएको छ, यो त साँच्चै राम्रो चिज आयो है समाचार पार्टीमा भन्ने लाग्छ भने कृपया यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला आफ्नो फेसबुकमा, ताकि त्यस्ता विद्यार्थीहरू र उनीहरूका अभिभावकहरूलाई यो कुराको जानकारी होस् र सामान्य रूपमा केही नम्बर बढाउनका लागि, केही अध्ययनको एउटा चाहिँ प्रक्रिया बढाउनका लागि पनि महत्त्वपूर्ण होस् भनेर हामीले प्रस्तुत गर्यौँ। तपाईँलाई कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है त। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन आजका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया आजै सब्स्क्राइब गरिहाल्नुहोस्, अहिले सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन अन गर्नुहोस् र अलमा गएर क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।